यहाँहरूले जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो चाहिँ राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रममा हामीले यसरी गहिरो गरी खनजोत गर्दाखेरि यसरी थुप्रै खालका प्रकृतिमा भएका चराहरू आउने गर्दछन् जुन तपाईँले देखिरहनु भएको छ। यसरी ट्र्याक्टरले गहिरो गरी खन्दाखेरि जुन बकुला भयो, चिबेचरो भयो, काग भयो, थुप्रै खालका त्यस्ता चाहिँ चराहरू आएर जस्तो तपाईँले चाहिँ माटोभित्र बसेर खुम्रे किरा भयो, धमिरा भयो, रातो कमिला भयो, त्यस्तै गरी फेतकटुवा भयो, त्यस्तै वायरवर्म भन्छ हामीले, क्लिक बिटल भन्छौँ, वायरवर्म भयो, त्यस्तै गरी किथिरकोहरूले कि थुप्रै अरू खालका माटोभित्र बसेर खाने कुराहरूको विशेष गरेर यो प्युपा अवस्था, अचल अवस्था र लार्वा अवस्था चाहिँ बाहिर निस्कन्छ। त्यसले गर्दा केही चराहरूले खान्छन्, चराहरूले यदि नखाएको अवस्थामा के हुन्छ, तातो चाहिँ घामको तातोले गर्दा मर्ने गर्दछन् र त्यसले सङ्ख्या घटाउँदा बिस्तारै तिनीहरूको सङ्ख्या घट्दै जाने र यसको चाहिँ उचित व्यवस्थापन पनि हुन सक्ने भएको कारणले गर्दा यो विधिको बारेमा तपाईँहरूलाई मैले सरस्वती भने धेरैजसो हानिकारक किराहरूको अचल अवस्था जुन प्युपा अवस्था भन्छौँ, त्यो प्युपा अवस्था चाहिँ माटोमै जाने भएको कारणले गर्दा यसरी गहिरो गरी खनजोत गरिदिँदा ती अचल अवस्था, किराका अचल अवस्थाहरू बाहिर निस्कने गर्दछन्। त्यस्तै गरी कति किराहरू माटोमै बसेर अन्डा पार्ने, त्यसैमा लार्वा हुने भएर माटोभित्र बसेर नोक्सान गर्ने किराहरू छन्, जुन अघि मैले भने ती किराहरूको चाहिँ लार्वा अवस्था अथवा अन्डा अथवा माउहरू बाहिर आउँदा यसरी प्राकृतिक रूपमै भएका चराहरूले नियन्त्रण यसको चाहिँ सङ्ख्या घटाउन निकै मद्दत गर्दछ। त्यसै गरी हामीले यदि सिँचाइको सुविधा छ भने यस्ता चाहिँ माटो मुनि बसेर जति नोक्सान गर्ने किराहरू छन् ती किराहरूको व्यवस्थापनमा पानी पटाइदिउँ भने यसरी पानी चाहिँ जोतेर पनि पटाउन सकिन्छ, अथवा चाहिँ बाँझो जग्गामा पनि हामीले एक दुई दिन पानी चाहिँ अलिक तलाएर राखिदिउँ भने त्यसले के हुन्छ त भन्दाखेरि त्यो माटो मुनि बसेर रहेका जति पनि किराहरू छन्, जस्तो खुम्रे किरा भयो, वायरवर्म भयो, फेतकाटुवा भयो, त्यस्तै गरी तपाईँको चाहिँ अरू किथिरको भए, थुप्रै खालका धमिरा कमिला रातो कमिलाहरू जुन छन् तिनीहरू के हुन्छ भन्दा माथि पानीबाट बाहिर निस्कन्छन्। त्यस्तो पानीबाट बाहिर निस्किँदाखेरि हाम्रा ती अहिले प्रकृतिमा भएका यस्ता प्राकृतिक चराहरू, जस्तो अहिले मैले भने जस्तै चिबेचरो, बकुला, काग अनि त्यसै डाङ्ग्रेहरूले आएर के गर्छन् त भन्दा ती किराहरूलाई खाने गर्दछन्, जसले गर्दा किराको सङ्ख्या घट्न सक्छ। पानी तलाइदिँदाखेरि के हुन्छ त भन्दाखेरि धेरैजसो किराहरू के हुन्छन् त भन्दा निसासिएर पनि मर्छन्, अक्सिजनको कमी हुन्छ जसका कारणले निसासिएर मर्छन्, र ती मरेका अथवा चाहिँ बाहिर निस्केका, जमिनभन्दा बाहिर निस्केका जति पनि किराहरू छन् ती किराहरूलाई यस्ता चाहिँ तमाम चाहिँ पक्षीहरूले खोजी खोजी आफ्नो शिकार बनाउने भएको कारणले गर्दा यसरी माटो मुनि बसेर नोक्सान गर्ने जति पनि किराहरू छन् तिनको सङ्ख्या चाहिँ निकै घटेका हाम्रा थुप्रै रिपोर्टहरूले देखाएको छ। खेतबारीको ठाउँ ठाउँमा चाहिँ हामीले यसरी लट्ठेहरू, जुन चरा बस्नको लागि त्यस्तो सेल्टर बनाइदियौँ भने यसले के गर्छ त भन्दा धेरै किसिमका चाहिँ बालीहरूमा लाग्ने हानिकारक किराहरूको लार्वा अवस्था अथवा विशेष गरी माउलाई चाहिँ यसले चाहिँ खाने गर्दछन्। यहाँ चाहिँ यसरी चाहिँ हामीले राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रममा यसरी विभिन्न ठाउँहरूमा यसरी लट्ठेहरू राखिदिँदा यहाँ चाहिँ चिबेचरो, काग भयो, लट्टेकसरो भयो, यिनीहरू चाहिँ एकदमै धेरै आउने र तिनीहरूले चाहिँ किराहरूलाई चाहिँ खाएको हामीले देख्न सक्छौँ। यहाँ प्रत्यक्ष रूपमा चराहरू जाने, त्यसका माउहरू खाने गरिरहेको हामीले देख्न सक्छौँ। अब यो खासै यसले धेरै त्यस्तो एकदमै धेरै व्यवस्थापनमा धेरै त नगर्ला, तर पनि यसले सङ्ख्या घटाउन चाहिँ केही न केही यसले भूमिका खेल्छ। त्यसले गर्दा हामीले यसरी चराहरू बस्ने वातावरण पनि बनाउन सकियो भने जसरी देख्नु भने यहाँ चिबेचरो आएर त्यसरी खाइरहेछ, उडिरहेको माउहरूलाई खाइरहेको हामीले देख्न सक्छौँ। यो पनि एउटा विधि हुनसक्छ, यो पनि एउटा आइपिएमको विधि हुनसक्छ भनेर यहाँहरूलाई जानकारी गराएँ। र आउने दिनहरूमा यस्तै किसान मैत्री, किसानलाई उपयोग हुने खालका चाहिँ प्रविधिहरूमा जोडिने बाचाका साथ अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।